नमस्कार ग्लोबल न्यूजमा स्वागत छ सुरुमा हेडलाइन्स स्थानीय निर्वाचन आगामी वैशाख तीस गति गर्ने सरकारको निर्णय मधेस प्रदेशका जनप्रतिनिधिहरूको कार्यकाल पूरा नहुने देवार दाहालले एमसिसीलाई पठाएको पत्र संसदीय समितिमा छानबिन गर्न माग माओवादी केन्द्र तनावमा राप्रपा अध्यक्षसँग अध्यक्षको असन्तुष्टि चुलियो पार्टी कुनै हालतमा नफुट्ने कमल थापा पक्षका पदाधिकारीको दावी कोरोना संक्रमण घट्दै गएपछि जनजीवन सहज बन्दै सत्तरी प्रतिशतले खोप लगाइसकेको स्वास्थ्य मन्त्रालयको दावी र उत्तर कोरियाले क्रिप्टो करेन्सीबाट मिसाइल परीक्षण गरेको राष्ट्रसंघको दावी पचास करोड डलर डिजिटल सम्पत्ति चोरेको आरोप ग्लोबल न्यूज विस्तारमा स्थानीय तहको चुनाव आगामी बैशाखमा हुने भएको छ आज बसेको मन्त्री परिषद बैठकले वैशाख तीस गते स्थानीय तहको चुनाव गर्ने निर्णय गरेको हो यो मितिमा चुनाव हुँदा विशेष गरी मधेस प्रदेशका जनप्रतिनिधिहरूले भने पूरा कार्यकाल काम गर्न नपाउने देखिएको छ स्थानीय तहको चुनाव आगामी बैशाखमा हुने भएको छ सोमबार बसेको मन्त्री परिषदको बैठकले आगामी वैशाख तीस गते एकै चरणमा स्थानीय तहको चुनाव गर्ने निर्णय गरेको हो प्रमुख प्रतिपक्ष दल नेकपा एमालेसँगै निर्वाचन आयोगको निरन्तरको दबावपछि सरकार आगामी बैशाखमा स्थानीय तहको चुनावको मिति घोषणा गर्ने चरणमा पुगेको हो अब वैशाख तिस गते स्थानीय तहको चुनाव हुनेछ गते एकै चरणमा वैश जेठ चार गतेलाई निर्वाचन आयोगले प्रस्ताव पेश गरेको थियो सरकारको समक्ष सरकारले अहिले वैशाख तिस गते निर्वाचन सम्पन्न गर्ने निर्णय गरेको छ र निर्वाचन आयोगले वैशाख तिस गते या जेठ चार गते निर्वाचन गर्दाखेरि कानुनमा खासै परिवर्तन गर्नु नपर्ने कुरा निर्वाचन आयोगले सरकारलाई जानकारी कराई यसअघि जेठमा चुनाव गर्ने तयारी भए पनि अहिले भने वैशाखमा चुनाव हुने भएको हो बैशाखमा चुनाव गर्दा स्थानीय तहको चुनाव सम्बन्धी ऐन र संविधान बाजिने देखिएको भन्दै सरकारले ऐन संशोधन गर्नुपर्ने तयारी समेत गरेको थियो अहिले अहिलेसमेत स्थानीय तहको चुनाव वैशाखमै गर्नका लागि चुनाव सम्बन्धी ऐन संशोधन गर्नुपर्ने सरकारी अडान यथावतै छ ऐन संशोधनका लागि एमाले गरिरहेको संसदको अवरोध हट्नुपर्छ तर एमाले भने संसदको अवरोध हटाउने पक्षमा देखिएको छैन एमाले सभामुखले राजीनामा दिएपछि मात्रै संसदको अवरोध हट्ने बताउँदै छ सांसदहरूद्वारा मात्रै प्रतिनिधि सभा चल्न सक्छ भन्ने मान्यतालाई लोकतन्त्रमा स्थापित गर्नु जरुरी छ दलले कारवाही गरिसकेका व्यक्तिलाई राखेर संसद चलाउने कुराप्रति हाम्रो असहमति छ त्यो चिज नसच्याउने हो भने सभामुखले मार्ग प्रशस्त गर्नुपर्छ र सदन सुचारू गर्ने कुरा चाहिँ गठबन्धनको जिम्माको कुरा हो सरकारको जिम्माको कुरा हो भन्ने कुरा हामीले राखेका छौँ संविधानको व्यवस्था अनुसार स्थानीय तहका जनप्रतिनिधिहरूको कार्यकाल पाँच वर्षको हुने र कार्यकाल सकिएको छ महिनाभित्रमा चुनाव गर्नुपर्ने हुन्छ तर स्थानीय तहको चुनाव सम्बन्धी ऐनमा भने जनप्रतिनिधिहरूको कार्यकाल सकिने दुई महिना अघि चुनाव गर्नुपर्ने व्यवस्था छ वैशाखमा चुनाव गर्दा प्रदेश नम्बर दुईका जनप्रतिनिधिहरूले संवैधानिक व्यवस्था अनुसार पाँच वर्ष कार्यकाल पूरा गर्न नपाउने देखिएको छ ग्लोबल टेलिभिजनका लागि क्यामरामा राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले काठमाडौँ एमसीसी मुख्यालयलाई प्रधानमन्त्री शेरबहादुर देव र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले हस्ताक्षर गरेको पत्र सार्वजनिक भएपछि नेपालको राजनीति तरङ्गित भएको छ माओवादी केन्द्रका कतिपय नेताले अध्यक्ष स्वयंले पत्राचार गर्नु गलत रहेको भनेका छन् भने प्रमुख प्रतिपक्षी दल एमाले भने छानबिन गर्न माग गरेको छ अमेरिकी सहयोग परियोजनाका बारेमा प्रधानमन्त्री शेरबहादुर र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसिसी मुख्यालयमा पठाएको पत्रले राजनीति तरङ्गित बनेको छ माओवादी केन्द्रकै के नेताहरूले राजनीतिक नेतृत्वले पत्रचार गर्नु गलत रहेको भनेका छन् भने एमसिसी झन् बढी विवादको चङ्गुलमा फसेको छ दिन प्रतिदिन यसले मुलुककै राजनीति र रा अमेरिकासँगको कुटनैतिक सम्बन्ध धमिलो बनाइरहेको छ एमसिसीको सूक्ष्म अध्ययन गरिरहेका जानकारहरू त झन् के भन्छन् भने जति एमसिसी अनिर्णयको बन्दी बन्छ त्यसले त्यति नै माहौल बिगार्दै जान्छ अर्थात् अनुमोदन गर्ने हो भने नागरिकलाई चित्त बुझ्दो जवाफ राजनीति कर्मीहरूले दिएर रा, छिटो अनुमोदन गर्नुपर्ने नभए फिर्ता गर्नुपर्ने कारणसहित अनुमोदन गर्न नसकिने भनेर परियोजना फिर्ता पठाउनुपर्ने मत राख्छन् हुन पनि केही नेताहरूको द्विजीव्रे स्वभावका कारण यो परियोजना झन् बढी विवादित बनिरहेको छ त्यस्तै सत्तामा रहँदा एक थरी र सत्ताच्युत भएपछि अर्को थरी व्याख्या गर्ने प्रवृत्तिले यसलाई विवादित बनाउन मलजल झन गर्यो अरू त अरू कुनै पनि हालतमा संशोधन नभई अनुमोदन हुनै हुँदैन भन्दै बिगुल फुक्नेहरूले पनि म फागुन अन्त्यसम्ममा यसलाई पास गराउँछु भनेर लिखित प्रतिबद्धता नै परियोजनालाई गरेको तथ्य उदाङ्गो भएपछि त झन् कसको विश्वास गर्ने कसको नगर्ने प्रश्न चिन्ह मात्रै खडा भएको छैन शीर्ष नेताहरू नै जनताको नजरमा अपत्यारिलो बन्न पुगेका छन् यो पत्र त्यसबेला सार्वजनिक भएको भए यसले योभन्दा बढी तरङ्ग ल्याउँथ्यो आज सार्वजनिक हुँदा खोलामा धेरै पानी बगिसक्यो देशको वातावरण एमसिसीको पक्षमा त्यो बेला पाँच महिना अगाडि जस्तो थियो त्योभन्दा अहिले झन् धेरै बिग्रिएर गइसक्यो नेपाली जनताहरू झन् धेरै सचेत भइसके राजनीतिक जल दलहरूले झन् धेरै एमसिसीको विरोध गर्न थाले यसका सबै सम्झौताहरू अध्ययन गर्दा नेपालको हित हुने कुरा रहेन रहेछ र यो इन्डो पेसिफिक रणनीतिको अङ्ग रहेछ भन्ने बुझ्न थाले यसले गर्दा त्यो पत्रको औचित्य समाप्त भइसक्यो त्यो पत्र जुन उद्देश्यले सार्वजनिक गरे पनि अब न माओवादी केन्द्र त्यो पत्रलाई पछ्याएर वातावरण बनाउन तयार भएर वातावरण बनाउनको निम्ति तयार हुने परिस्थिति छ न देउबाले यसलाई नियन्त्रण गर्न सक्ने परिस्थिति छ त्यस कारण कुरा हो माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आइतबार सार्वजनिक भएको पत्रमाथि धेरैले आआफ्ना ढङ्गले टिक्का टिप्पणी गरिरहेका छन् केहीले कुटनीतिक नोटमा दोहोरो अर्थ लाग्ने भाषा लेखिएको हुँदा यसले तात्विक असर फरक नपार्ने दावी गरिरहेका छन् भने केहीले प्रचण्डको कमजोरी नै द्वैत चरित्र भनेर टिप्पणी गरिरहेका छन् यसैबीच प्रचण्डको निजी सचिवालयले एक विज्ञप्ति मार्फत गठबन्धन सरकार टिकाउन र प्रधानमन्त्री प्रधानमन्त्रीमाथिको एमसिसीको दबाव कम गर्न उक्त पत्र पठाएको भनेर आफ्नो बचाउ गरे तापनि स्वयं पार्टीका नेताहरू भने पत्र सार्वजनिक भएपछि सशंकित मात्र भएका छैनन् उनीहरूको ओठ तालु नै सुकेको छ हामीले कार्यशैलीको हिसाबले यो तहबाट चाहिँ पत्रचार हुनुपर्ने विषयहरूको रूपमा चाहिँ लानुपर्छ र चाहिँ लानुपर्थ्यो र चाहिँ नेताहरूले लेख्नुभन्दा ले चाहिँ त्यसो गर्दा राम्रो हुन्थ्यो भन्ने कुरा पनि कुरा उठेको छ होइन त्यसले यो चाहिँ कार्यशैलीको त पाटो हो भन्ने लाग्छ कन्टेन्टमै चाहिँ तपाईँको नेताहरूलाई डाउट गर्नुपर्ने विषयको विषय चाहिँ हो भन्ने लाग्छ एमसिसी आफैमा खराब हो यसको रत्तिभर अध्ययन भएको छैन माहौल जसले जत्ता बटार्यो उतै रहेको छ जसमा कुटिल चाल संसदमा प्रतिनिधित्व गर्ने दलहरूले नै गरेका छन् अर्थात् निर्वाचन सम्मुखमा जनधार र जनमत बचाउन प्राय पार्टीको स्वार्थ भित्रभित्र उचाल्ने र आफू निर्णय गर्ने बेला ब्याक सर्ने रणनीति देखिन्छ जसका कारण अमेरिका सहित अन्य शक्ति सम्पन्न राष्ट्रसँगको कुटनैतिक सम्बन्ध बिग्रिने मात्रै होइन मुलुकमै हिंसा र द्वन्द्वको अवस्था निम्तिने खतरा बढेको छ क्यामेरामा सन्दीप डागीका साथमा विकास आचार्य सरकारले एमसिसी सम्झौता अघि बढाउने कसरत सुरु गरेपछि सत्तारूढ दलमध्येको एक माओवादी केन्द्रभित्र आन्तरिक बहस सुरु भएको छ अध्यक्ष प्रचण्डको समेत हस्ताक्षर सहितको एमसिसी मुख्यालयमा पठाएको पत्र सार्वजनिक भएपछि माओवादी केन्द्रभित्र समस्या उत्पन्न हुन सक्ने देखिएको छ संशोधन बिना एमसिसी कार्यान्वयन गर्न नहुने बताउँदै आएका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमसिसी मुख्यालयलाई पठाएको पत्रले सिङ्गो राजनीति तरङ्गित भएको छ माओवादी केन्द्रभित्र समेत एमसिसी पारित गर्ने वा नगर्ने भने विभाजित मात्रका बेला अध्यक्ष प्रचण्डले भने कार्यान्वयन गर्नका लागि केही समय चाहिने भन्दै हस्ताक्षर गरेर पठाएको पत्र सार्वजनिक भएपछि त्यसले माओवादी केन्द्रभित्र समेत ए बहस सुरु भएको छ माओवादी केन्द्रभित्र समेत एमसिसीका बारेमा एउटै धारणा छैन जसका कारण माओवादीभित्रै एमसिसीले समस्या सिर्जना गर्न सक्ने आकलन सुरु भएको छ कन्टेन्टको हिसाबले एमसिसीको बारेमा यो राष्ट्रिय हित प्रतिकूलको छ त्यस्ता प्रावधानहरू छन् आइपिएससँग जोडिया छ त्यसलाई करेक्सन गरेर चाहिँ संशोधन गरेर चाहिँ विशुद्ध आर्थिक परियोजनाको रूपमा रूपान्तरण गर्न तयारी हुने हो भने चाहिँ यो अगाडि बढाउन तयारी होइन भने अहिलेकै रूपमा एचिडिज रूपमा त यो सकिँदैन माओवादी केन्द्रकै कतिपय नेताहरू भने एमसिसीका कारण माओवादीभित्र कुनै समस्या नआउने बताउँछन् अध्यक्ष प्रचण्डले एमसिसी मुख्यालयलाई पत्राचार गर्दा पार्टीमा आन्तरिक रूपमा सल्लाह भएको र एमसिसीकै कारण सत्ता गठबन्धनमा समेत कुनै समस्या नपर्ने माओवादी केन्द्रका कतिपय नेताहरूको भनाइ छ एमसिसी भनेको एउटा देशले दिने अनुदान हो यो अनुदान अर्काले दिएको चाहिँ दान चाहिँ नै झोली थाप्ने कारणले नै कसैले झोली थाप्नु पर्छ जो कसैले झोली थाप्नु हुन्न भन्ने त्यतिको भनाइको कारणले मात्रै यो चाहिँ एमस के अरे यो गठबन्धन चाहिँ टुट्दैन न त त्यही कारणले चाहिँ नै पार्टी फुट्छ माओवादी केन्द्रभित्रका प्रभावशाली नेताहरू एमसिसीका विपक्षमा खुलेर लागेका छन् वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ सहित देव गुरुङ लगायतका नेताहरू एमसिसी कुनै पनि हालतमा कार्यान्वयन गर्न नहुने पक्षमा देखिएका छन् तर सत्ता गठबन्धन जोगाउनका लागि अध्यक्ष प्रचण्ड भने एमसिसी पारित गर्नै नहुने वा गर्नै पर्ने पक्षमा खुल्न सकेका छैनन् जसका कारण एमसिसीले माओवादीभित्रै र सत्ता गठबन्धनमा दरार ल्याउन सक्ने आशंका भने सुरु भएको छ का लागी मा का साथ मा का ग्लोबल टेलिभिजनका लागि क्यामरामा सृजन श्रेष्ठका साथमा अमृत राज काफले काठमाडौँ प्रधानमन्त्री शेरबहादुर देवाल जसरी पनि एमसिसी संसदबाट पारित गराएरै छान्ने मनस्थितिमा हुनुहुन्छ त्यसैले सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी दलका शीर्ष नेतालाई मनाउन लागि पर्नु भएको छ यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं एमसिसी संसदद्वारा पारित गराउन सरकारले गरेको कसरतलाई के भन्नुहुन्छ सोचेर मात्र यो अगाडि बढाउनुपर्छ होइन भने यो अहिलेको परिस्थितिमा यथापत गऱ्यौँ भने देश र जनताको लागि ठुलो घातक कुरो छ त्यस कारणले यो कुनै हालतमा पनि यही स्थितिमा गर्नु हुँदैन अब अन्त अन्त पनि हामीले देखिरहेका छौँ अन्त अन्त पनि अब जस्तो चाहिँ अब उसले अब भनौँ न अफगानिस्तानतिरको अब पनि हामीले हेरिरहेका छौँ त्यस कारणले गर्दाखेरि का एमसिसी पास गर्ने कुरामा चाहिँ त्यति साह्रो मलाई चाहिँ राम्रो लागेको छैन नभएकै ठिक लाग्छ मलाई किनभने एमसिसी पास भइसकेपछि अरू नै देशको उस हुन्छ कि अरू नै देशका मान्छेले नेपाल चलाइदिन्छ नि त्यही भएर मलाई चाहिँ यो एमसिसी ठिक लाग्दैन आएर आफै जान्नुहुन्छ कि आफ्नो देशलाई कसरी चाहिँ आफ्नो देश सुरक्षा राख्ने के चाहिँ गर्दा आफ्नो देशलाई राम्रो हुन्छ होइन उहाँहरू नै जान्नुहुन्छ नि त यस्तो कुराहरू त राजनीति प्रक्रिया जान्नु हुनेहरू होइन हामी त साधारण जनता जनताको त्यस्तो कुरा केही पनि र मेरो यो भित्र अन्तर पास गर्न चाहिँ अलिकति अब न नपर्ने हो कि जस्तो लाग्छ हुँदैन कि जस्तो लाग्छ है बहिनी अब त्यो त धेरै विश्लेषक त हामी पनि होइन हाम्रो यो परिस्थिति देशकाल अनुसार हाम्रो यो नेपाल जस्तो देशलाई होइन हामी पनि प्राकृतिक रूपमा धनी छौँ नि होइन र हाम्रो पनि विवेक बुद्धि लगानी गऱ्यौँ भने विदेशतिर मान्छेहरू गएन भने पढेको युवाहरू यहीँ बस्यो भने त्यो बुद्धिलाई यहीँ लगानी गऱ्यो भने ऊ त गर्नु पर्दैन नि मलाई गर्नुपर्छ जस्तो लाग्दैन है गृहमन्त्री बालकृष्ण खाँडले देशमा शान्ति सुरक्षा कायम गर्न गृह प्रशासनलाई सुधार गर्दै लैजानुपर्ने बताउनु भएको छ मन्त्रालयमा आज गृह प्रशासन सुधार कार्ययोजना दुई हजार अठहत्तरको सम्बन्धमा भएको छलफल कार्यक्रममा मन्त्री खाँडले गृह प्रशासनलाई सुदृढ र सुधार गर्दै लैजानुपर्ने बताउनु भएको हो बदलिँदो परिवेश अनुसार गृह प्रशासनको उत्तरदायित्व र कार्यशैलीमा गतिशीलता आवश्यकता रहेको उहाँको भनाइ छ मुलुकमा शान्ति आवश्यक छ र शान्ति स्थापना गर्नको लागि गिरी प्रशासनलाई सुदृढ र सुधार गर्दै लानुपर्ने पनि हाम्रो औचित्य र आवश्यकता आवसे छ गृहमन्त्री खाँडले अध्यागमनका द्वारको आधुनिकीकरणमा पनि जोड दिनुपर्ने बताउनुभयो पछिल्लो समय भेजिट भिसामा विदेशी नै र त्यहाँ गएर रोजगारीको सिलसिलामा नेपालीहरू अल्पत्र परेको विषयमा सरकारले गम्भीरतापूर्वक कदम चालिरहेको पनि बताउनुभयो डाक्टर प्रकाश शरण महत नेपाली काङ्ग्रेसको प्रवक्ता चयन हुनुभएको छ नेता महतलाई सभापति शेरबहादुर देवालले आज पार्टी प्रवक्ताको जिम्मेवारी दिनुभएको हो महत पार्टीको चौधौँ महाधिवेशनमा महामन्त्रीमा पराजित हुनुभएको थियो यसअघिका प्रवक्ता विश्वप्रकाश शर्मा महामन्त्रीमा निर्वाचित भएपछि प्रवक्ता पद खाली थियो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका कमल थापा पक्षका नेताहरूले पार्टी विभाजन हुने सम्भावना नरहेको दावी गरेका छन् राप्रपाका पूर्व अध्यक्ष थापाले अर्को पार्टी खोल्ने तयारी गरेको समाचार आइरहेका बेला उहाँ पक्षका दुई पदाधिकारीले यस्तो दावी गरेका हुन् काठमाडौँमा आयोजित चियापान कार्यक्रममा उपाध्यक्ष धुर्वहादुर प्रधानले महाधिवेशनले दिएको जिम्मेवारी वहन गर्दै पार्टीलाई एकताबद्ध बनाउन आफूहरू प्रतिबद्ध रहेको बताउनु भयो महामन्त्री कुन्ती साईले पनि पार्टी विभाजन गर्ने पूर्व अध्यक्ष थापाको योजना नभएको जिकिर गर्नुभयो हामीले एक बद्ध भएर जान नितान्त जरुरी छ यसमा के हुन्छ भने सबै कुरो आफूले सोचे जस्तो हुन्न चाहे जस्तो हुन्न पार्टी भनेको आफूलाई सहयोग गर्ने सारा कार्यकर्ता समेतको हो त्यस कारण चाहिँ एउटा चाहनाको नजिक नजिकसम्म पुग्न सकिन्छ उहाँ अहिले पनि उनान्सौँ प्रतिशत यो पार्टी बलियो बनाउनका लागि यो पार्टीलाई चाहिँ सशक्त राजनीतिक दलमा स्थापित गर्नका लागि देश दौडामा जाने उहाँको चाहना छ चा। एक पर्सेन्ट मात्र त्यो दुर्भाग्य नहोस् दुर्घटना नहोस् भन्नेतिर उहाँले सचेत गराउनु भएको छ हामी त्यतातिर ते सचेत भएर आफ्ना भूमिका पनि दिएका छौँ थापा पक्षका नेताहरूले पार्टीमा दुःख गरेका कुनै पनि नेता, का नेता कार्यकर्तालाई अध्यक्षले समेट्न सक्नुपर्ने बताए उनीहरूले पार्टीलाई सशक्त बनाउन सबै नेता एकताबद्ध भएर अघि बढ्नुपर्ने धारणा राखे नेपालमा कोरोना संक्रमणले थप जनाको मृत्यु भएको छ पछिल्लो चौबिस घण्टामा एक हजार बाइसजनामा कोरोना संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सात हजार आठ सय चौहत्तर जनाको पिसिआर परीक्षण गर्दा एक हजार बाइसजनामा संक्रमण पुष्टि भएको हो यस्तै तीन हजार चार सय एकानब्बेजनाको एन्टिजेन परीक्षण गर्दा पाँच सय अडचालिसजनामा संक्रमण पुष्टि भएको छ चौबिस घण्टामा छ हजार एक सय छयालिसजना संक्रमण मुक्त भएका छन् मन्त्रालयका अनुसार नेपालमा हाल चालिस हजार एक सय एघार जना सक्रिय सङ्क्रमित रहेका छन् स्वास्थ्य मन्त्रालयले कोरोना संक्रमण दर घट्दै गएकाले जनजीवन सहज बनाउँदै लग्ने बताएको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले मापदण्ड पालना गरेर जनजीवन सहज बनाउन लागेको बताउनु भएको हो उहाँले कोरोना संक्रमण अस्पतालमा भर्ना हुने क्रम घटेको र संक्रमण पुष्टि हुनेको संख्या पनि कम भएकाले जनजीवन सहज बनाउने गरी अङ्कुश हटाउँदै लगेको बताउनुभयो सबै कुराहरू पालना गर्दै जान्छौँ भन्ने कुराहरूको सहित जनजीवनलाई अलिकति खुकुलो बनाउने सरकारले कदमहरू लिन थालेको हो जसले जोखिमका बिचमा पनि हामी अलि सजग भएर सुरक्षित रहन सक्ने अवस्था हुनसक्छ भन्ने हाम्रो अनुमान हो सहप्रवक्ता अधिकारीले नेपालमा बाह्र वर्षमाथिका अठार वर्ष मुनिका तिस लाख बालबालिकाले खोपको पहिलो मात्रा लगाइसकेको बताउनुभयो उहाँले यो उमेर समूहका बाँकी चार लाख बालबालिकालाई पनि चाँडै खोप उपलब्ध गराउने बताउनुभयो सहप्रवक्ता अधिकारीले कोरोना संक्रमण भइ निको हुनेको संख्या बढिरहेकाले उनीहरूमा रोग प्रतिरोधात्मक क्षमता पनि विकास भइरहेको दावी गर्नुभयो ओमिक्रोनको संक्रमणको दर घटेसँगै सरकारले बन्द रहेका विद्यालय आगामी फागुन एक गतेदेखि सञ्चालन गर्न निर्णय गरेको छ भौतिक रूपमै विद्यार्थीहरूलाई स्कुलमा जान दिने निर्णय गरेको सरकारले बाह्र वर्षभन्दा कम उमेर समूहका विद्यार्थीहरू पढ्ने विद्यालय भने स्थानीय तहसँगको समन्वयमा मात्रै सञ्चालन गर्न दिने निर्णय गरेको हो कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमण कम भएको र विद्यार्थीलाई समेत कोरोना विरुद्धको खोप लगाइसकिएको भन्दै सरकारले फागुन एक गतेदेखि स्कुल सञ्चालन गर्न दिने निर्णय गरेको छ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले कोरोना संक्रमण कम भएको देखिएकाले विद्यालय सञ्चालन गर्न दिने निर्णय भएको हो विश्वविद्यालय विद्यालय ट्युसन सेन्टर तालिम अन्य प्रकारका शैक्षिक क्रियाकलापहरू जनस्वास्थ्य र सुरक्षाको मापदण्ड पालना गर्ने गरी आगामी फागुन एक गतेबाट सञ्चालन गर्ने गरिकन आदेश जारी भएको छ विशेष गरी विद्यालय सञ्चालन गर्दा बाह्र वर्षभन्दा माथिकाको हकमा नियमित रूपमा र बाह्र बाह्र वर्ष पुरा नभएका विद्यार्थीको हकमा आलो पालो दिनमा कक्षा सञ्चालन गर्ने गरी चाहिँ आवश्यक व्यवस्था मिलाउन भनिएको छ स्वास्थ्य मन्त्रालयका अनुसार विद्यालय जाने बाह्रदेखि अठार वर्ष उमेर समूहका तिस लाख बालबालिकाले कोरोना विरुद्धको पहिलो मात्रा खोप लगाइसकेका छन् पाँच वर्षदेखि बाह्र वर्षसम्मका विद्यार्थीलाई समेत कोरोना विरुद्धको खोप लगाउने बारे छलफल भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ मन्त्रालयले लक्षित समूहको सत्तरी प्रतिशत नागरिकले कोरोना विरुद्धको पूर्ण मात्रा खोप लगाइसकेकाले स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरेर जनजीवन चलाउन सुझाव समेत दिएको छ अठार वर्ष मुनिको बालबालीको हकमा हिँड्यो भने चौतिस लाख जति त्यो उमेर समूहका व्यक्तिहरू खोप लगाउन बाँकी हुनुहुन्छ भन्ने हामीले लक्षित हुनुहुन्छ भन्ने हिसाबले हामीले तयारी गरेको र चौतिस लाखमध्ये खोप लगाइसकेको अहिलेसम्म प्राप्त भएको तथ्याङ्क हेर्दा कमसेकम कम एक मात्रा लगाउनेहरूको सङ्ख्या तिस लाखभन्दा बढी तथ्याङ्क प्राप्त भइसकेको छ पनि पूर्ण मात्रा भएको छ नयाँ निर्णय अनुसार स्वास्थ्य सुरक्षाका मापदण्डको पालना गर्दै शैक्षिक संस्था सञ्चालन गर्न सकिनेछ यस्तै फिल्म हल जिम डान्स बार फुडसल लगायतका भिडभाड हुने स्थान समेत खुल्ला हुनेछन् तर क्षमताको आधा संख्यामा मात्रै सञ्चालन गर्न दिने निर्णय भएको छ फागुन एक गतिदेखि सार्वजनिक स्थानमा बढीमा एक सय जना मानिस मात्रै भेला हुन पाइनेछ ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लीको साथमा तिमसिना कविन्द्रिमसिन्हाँ सुकुम्बासीले बसोबासको आधारमा लालपूर्जा वितरण गर्न माग गर्दै सरकारको ध्यान आकर्षण गराएका छन् संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालले सो माग गर्दै काठमाडौँको माइतीघर मण्डलादेखि बिजुली बजारसम्म र्याली निकालेको हो मोर्चाले राजनैतिक दलहरूले आफ्नो घोषणापत्रमा बमोजिम सुकुम्बासीका समस्या समाधान गर्नुपर्ने बताएको छ

ग्लोबल सञ्जालमा हामी हरेक दिन सार्वजनिक महत्त्वको विषयमा सामाजिक सञ्जालकर्ताले अभिव्यक्त गरेका विचार समेट्ने गर्दछौ आज हामीले समसामयिक विषयवस्तुमाथि गरिएका टिप्पणीलाई प्राथमिकता दिएका छौं एमसिसीको विषयमा डाक्टर प्रकाश चन्द्र लोहनीको धारणा यस्तो छ एउटा अमेरिकन सरकारी कपरेसनलाई नेपालका वर्तमान प्रधानमन्त्री सम्मान्य देववाजी र अर्का भूपू प्रधानमन्त्री पुष्पकमलजीले पठाएको समर्पण पत्र पढ्दा दुःख लाग्यो नेपालको कुटनीति अब पातल पुगिसकेछ सा। र नेपाली नेतृत्वको मनस्थिति कति कमजोर र प्रतिक्रियावादी रहेछ भन्ने स्पष्ट गरेको छ एमसिसीको विषयमा शिरोमणी ढुङ्गाना लेख्छन् एमसिसी गिजोलिएको पक्कै हो तर निर्वाचनमा एमसिसी विरोधमा मत आउँछ भन्ने तर्क बलियो छैन यदि यस्तो थियो भने भीम रावल सबैभन्दा लोकप्रिय नेता हुन्थे माओवादी एमसिसीको विरोध गर्दै एक्लै चुनाव उठ्थ्यो गठबन्धन भन्दै हार गुहार आवश्यक थिएन विज्ञ भनिएकाहरू पनि चुनावको तयारी गरिसक्थे जेब्रा क्रसिङमा पैदल यात्रुको समस्याको विषयमा कर्म तामाङ ट्वीट गर्छिन् जुन दिन जेब्रा क्रसिङमा सवारी साधनहरू पैदल यात्रुको लागि रोकिन्छन् त्यही दिनदेखि देश बन्दैछ भनेर सोच्नु देश बन्न ठूला कुरा गर्नु अघि साना साना सकारात्मक संस्कारहरू स्थापित हुन आवश्यक छ देशको चिन्ताको विषयमा कमल ओली लेख्छिन् छिमेकी मित्र चीनले यही हप्ता मात्र हाइपरसोनिक एयरक्राफ्ट प्लेन बनायो जुन अहिले मोडलका रूपमा छ त्यो एयरक्राफ्ट चीनबाट अमेरिका पुग्नलाई मात्र एक घण्टा लाग्नेछ त्यो देखेर जो कसैलाई पनि चिन्ता लाग्छ नि आफ्नो देशको गतिछाडा अवस्था देखेर प्रचण्डको राजनीतिको विषयमा तारानाथ दाहाल लेख्छन् सबैलाई झुक्काएर लटर पटर पार्छु भन्ने सोच राख्नु नै प्रचण्डको आजसम्मको सफलताको आधार हो हुन त नेपालका प्राय सबै नेताहरूलाई दोहोरो र झुटो कुरा गर्नु अघि अपारदर्शी बनेर दुनियाँलाई कन्फ्युज बनाउनु नै राजनीति हो भन्ने लाग्छ होला तर अब नेताहरूलाई पत्याउने मानिस घट्दैछन् देशको चिन्ता गर्दै कमल भट्टराई ट्वीट गर्छन् कसैसँग दुश्मनी निभाउन देशको स्वाभिमान अस्मिता माथि नै प्रहार सत्ता र अनैतिक सम्बन्ध यथावत राख्न जनतासँग धोका कस्तो रणभूमि बनाएर छाडे यो शान्त देशलाई पहाड फोरेर खाउँ हामी तर देशको सौदा गरेर राजनीति नगरौं सेतो कालो पहिचान गर्न नसक्ने जो कोही भक्तसँग टाढै बसौँ अब बिजनेस न्यूज ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले पेट्रोलियम पदार्थको विकल्प खोज्ने बेला आइसकेको बताउनु भएको छ विद्युतीय साधन प्रयोगमा जोड़ दिन माग गर्दै अनि रासोवेले बुझाएको ज्ञापन पत्र बुझ्दै मन्त्री भूषालले यस बारेमा आफू सकारात्मक रहेको बताउनु भएको हो

साताको पहिलो दिन चालिस अङ्कले घटेको सेयर बजार आज दोहोरो अङ्कको सुधार देखिएको छ सोमबार सेयर कारोबार मापक नेप्सी परिसूचक पन्ध्र दशमलव छ नौ अङ्कले पढेर दुई हजार आठ सय एकाउन्न दशमलव आठ छ अङ्कमा पुगेको छ नेप्से परिसूचकसँगै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि तीन दशमलव शून्य पाँच अङ्कले बढेको छ नेप्सी र सेन्सेटिभ परिसूचक दुवै सुधारिए पनि कारोबार रकममा भने उत्साह देखिएन आइतबारको भन्दा पनि कारोबार रकम घट्यो आइतबार करिब छ अर्ब पुगेको सेयर कारोबार रकम सोमबार भने पाँच अर्बमा सीमित भएको छ दिनभर भएका छैसठी हजार एक सय तेह्र कारोबारबाट दुई सय चौबिस कम्पनीका पन्चानब्बे लाख बाह्र हजार पाँच सय असी किता सेयर किनबीज भएका छन् जसअनुसार कारोबार रकम पाँच अर्ब दुई करोड बिस लाख सत्र हजार एक सय एक्कासी रुपियाँमा सीमित भएको छ अब उत्तर कोरियाले आफ्नो मिसाइल परीक्षणका लागि क्रिप्टो करेन्सी मार्फत रकम जुटाउने गरेको एको छ संयुक्त राष्ट्रसङ्घले उत्तर कोरियाले अरबौं डलर साइबर ह्याकिङ मार्फत रकम जुटाउने गरेको पाइएको बताइएको छ सन् दुई हजार बिसदेखि दुई हजार एक्काइसको अवधिमा कोरियाले पचास करोड अमेरिकी डलर डिजिटल सम्पत्ति चोरी गरेको एक अध्ययनले देखाएको युएनले जनाएको छ मिसाइल परीक्षणका लागि सो रकम मुख्य स्रोत भएको सो स्रोतले दावी गरेको छ कोरियाले युरोप अमेरिका एसियाका देशहरूबाट डिजिटल रकम ह्याकिङ गर्ने गरेको पाइएको हो कोरियाले गरिरहेको ह्याकिङ सम्बन्धी प्रतिवेदनको विवरण अनुसन्धानकर्ताहरूले युएनलाई गत शुक्रबार बुझाइसकेको बीबीसीले उल्लेख गरेको छ गत वर्ष चालिस करोड़ अमेरिकी डलर बराबरको डिजिटल सम्पत्ति जम्मा गरेको पनि बताइएको छ युएनको प्रतिबन्धको बावजुद पनि कोरियाले निरन्तर मिसाइल परीक्षण गर्दै आइरहेको छ अब स्पोर्ट्स न्यूज बेजिङ विन्टर ओलम्पिक अन्तर्गत क्यानाडाले पहिलो सोह्र हात पारेको छ क्यान्डाले सोमबार पुरुषको स्लोबोर्ड स्पो स्टाइल अन्तर्गत स्वर्ण जितेको हो म्याक्स प्यारोडले क्यान्डालाई स्वर्ण दिलाएका हुन् दक्षिण कोरियामा चार वर्ष अघि भएको ओलम्पिकमा रजत पदक जितेका प्यारोडले भने क्यान्डालाई स्वर्ण दिलाउन सफल भए चीनका उन्नाइस वर्षीय सु इनिङले रजत हात पारेका छन् क्यानाडाकै मार्क माइकर मोरिसले काश्य जिते यो सँगै क्यान्डाले एक स्वर्ण एक रजत र दुई काश्य जित्न सफल भएको छ ग्लोबल न्यूज स्थानीय निर्वाचन आगामी वैशाख तीस गते गर्ने सरकारको निर्णय मधेस प्रदेशका जनप्रतिनिधिको कार्यकाल पूरा नहुने देउवा र दाहालले एमसिसीलाई पठाएको पत्र संसदीय समितिमा छानबिन गर्न माग माओवादी केन्द्र तनाव माग राप्रपा अध्यक्षसँग पूर्व अध्यक्षको असन्तुष्टि चुलियो पार्टी कुनै हालतमा नफुट्ने कमल थापा पक्षका पदाधिकारीको दावी कोरोना संक्रमण घट्दै गएपछि जनजीवन सहज बन्दै सत्तरी प्रतिशतले खोप लगाइसकेको स्वास्थ्य मन्त्रालयको दावी र उत्तर कोरियाले क्रिप्टो करेन्सीबाट मिसाइल परीक्षण गरेको राष्ट्रसंघको दावी पचास करोड डलर डिजिटल सम्पत्ति चोरेको आरोप अहिलेलाई ग्लोबल न्युज यति नै ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार